इट्स अ ब्रान्ड न्यू डे अनि अहिले बज्न चाहिँ अहिले 6:37 इन द मर्निङ भइसकेको छ वेनसडे अगस्त 7 अनि यसो हेर्दाखेरि त आज अलिअलि चिसो चिसो पनि छ अब एक बिहान भएको भएर चिसो भएको हो कि के हो त्यो चाहिँ थाहा छैन तर जे भए पनि अहिले म उठ्न चाहिँ उठिसकेको छु सो अब चाहिँ के गर्नु पर्यो भने क्विकली बाथरुम गएर नुहाएर फ्रेसन अप भएर चाहिँ पूजा सुजा गरिहाल्नु पर्यो अनि त्यसपछि चाहिँ कामको लागि दौडिहाल्नुपर्छ किनभने आज चाहिँ मेरो 8 बजे मिटिङ छ र 8 बजे मिटिङको लागि चाहिँ म त्योभन्दा पनि अगाडि चाहिँ अफिस पुगिसकेको हुनुपर्छ नुहाएर त फ्रेस भयो अब दाँत पनि माझिहाल्नु पर्यो ल अब फ्रेसन अप त भइसक्यो अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पर्यो ल अब रेडी भइसकेको छु कामको लागि निस्किहाल्छु एकैचोटि घरै आइसकेपछि खिच्छु अब A few hours later. ल अहिले चाहिँ कति बजेको छ भने 6:16 भएको छ मैले आजको लागि चाहिँ आफ्नो काम भइसकेको छु काम त भयो अब बिन्दास पारामा घर जानको लागि चाहिँ हिँडिरहेको छु म हुन्छ नि घर जाने बेलामा जहिले पनि यो फायर स्टेटबाट चाहिँ तल जान्छु क्या होइन यहाँनिर यो पार्किङ लट छ क्या त्यहाँनिरको अनि यहाँको ढोका चाहिँ आजकल लगाइदिन थालेको छ अनि ढोका लगाइदिन थालेको भएर चाहिँ जहाँ पनि आफैले खोल्नुपर्छ क्या ल आज त निस्केको टाइममा त अलिकति अन्धकारै भइसकेको छ उफ कस्तो थाक्यो यार आज पनि हुन्छ नि एकदमै लामो दिन भएको छ अब त्यही हो घर गएर आनन्दसँग रिल्याक्स गरेर बस्नु पर्यो मसँग केही एनर्जी नै छैन क्या घरमा गएर अरू केही गर्नको लागि त्यही हो काउचमा हुन्छ नि आनन्दसँग गएर लडेर ढलेर बस्ने हो यहाँनिर त्यो बोर्ड सोको लागि है के राखेको थियो त्यो स्टेज पनि हटाइसकेछ म चाहिँ यहाँनिर चाहिँ हुन्छ नि त्यो बोर्ड सोको हुन्छ नि इभेन्ट हेर्न आउँछु भनेर सोचिरहेको थिएँ आई थिङ्क स्याटरडे अस्ति नै भएको थियो क्या अरे तर अब स्याटरडे आफू घरबाट बाहिर निस्केर यता चाहिँ आउन भ्याइएन क्या सो त्यही भएर अब छुट्यो जस्तो छ किन यहाँनिर सबै रेलिङहरू अब प्याक गर्न थालिसकेको छ क्या सो त्यही भएर आई थिङ्क के हुन्छ नि इभेन्ट सकिसक्यो र अहिले उता पानीमा बोटहरू पनि केही पनि छैन अब आई डोन्ट नो घर सरेको भएर बिजी भयो भन्ने कि केले बिजी भएको भन्ने अब घर सरेर त सामान अनप्याक गरेर सबै भ्याइसकेको थियो यस्तो बिजी त हुनु नपर्ने हो तर अब त्यो आफू नै अलिकति लेस एनर्जी भएको जस्तो थियो क्या सो त्यही भएर चाहिँ मेबी हुन्छ नि बडी थाक्या जस्तो छ अब यो स्याटरडे त घरमा मान्छे बोलाएको छ होइन सो त्यही भएर चाहिँ अब हामी घरबाट बाहिर त कतै पनि निस्किँदैनौँ त्यही मेबी ग्रोसरीहरूको लागि यताउता त्यसको लागि चाहिँ निस्किन्छौँ होला होइन नभए यतिकै गाडी साडी लिएर हामी यो स्याटरडे त निस्किँदैनौँ किनभने घरमा मान्छे बोलाएको छ सन्डे चाहिँ मेबी अब हेरौँ के गरिन्छ निस्किन्छ कि निस्किँदैन अझ झन् नोभेम्बर महिनाको लागि बिदा सिधा लिनुपर्ने मैले त्यो पनि लिई भ्याएको छैन मैले चाँडोभन्दा चाँडो चाहिँ त्यो बिदा चाहिँ रिक्वेस्ट गरिहाल्नु पर्ने थियो अब त्यो बिदा चाहिँ के को लागि हो भनेर चाहिँ अब त्यो एकैचोटि हुन्छ नि नोभेम्बरमै थाहा हुन्छ के हो कहिले पनि बन्द नगर्ने फाउन्टेन त हिजो भर्खर मैले फाउन्टेनको बारेमा भ्लगमा कुरा गरेको थिएँ आज त बन्दै गर्दैछ र यहाँनिरको एउटा राम्रो सिस्टम चाहिँ देखाउँछु है यहाँनिर गार्डनिङ गर्दाखेरि चाहिँ हुन्छ नि मान्छे आएर त्यस्तो कुनै पनि इन्सेक्टिसाइड चाहिँ हालिदिनु पर्दैन क्या उता देख्न सकिन्छ नि त्यो धुवा जस्तो जे निस्केको हो नि त्यो धुवा होइन क्या त्यो चाहिँ एक्चुली हुन्छ नि एउटा स्प्रे हो होइन इन्सेक्ट्सहरूलाई मार्नको लागि सो द्याट त्यहाँनिर केही किराहरू चाहिँ नलागोस् भनेर ल अहिले देख्न सकिन्छ बन्द पनि भयो होइन यो सबै त्यो पेस्ट कन्ट्रोलको लागि हो क्या मलाई देख्ने बित्तिकै खोरभित्र किन भागिस् के उपद्र काम गरिस् भन् त ढाका ल अब हाम्रो यहाँनिर चिया पनि रेडी छ र यहाँनिर स्न्याकको लागि चाहिँ आज यो सानसानो समोसा जुन वुलिजमा फ्रोजन पिसेसमा पाउँछ सो अब यो खाइहाल्नु पर्यो ल अब डिनर खानुभन्दा अगाडि चाहिँ यो फोर फालिहालौँ आनन्द छ क्या यहाँनिर यसरी राखिदियो होइन अनि त्यसपछि यो लगाइदियो त्यसपछि आफै झर्छ आनन्दसँग ल ठिकै छ अब इट्स द्याट टाइम अफ द नाइट आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो अब ल हाम्रो डिनर पनि रेडी भइसक्यो डिनर चाहिँ आज भुजा छ र काउलीको तरकारी विथ चटनी अब यो खाइहाल्नुपर्छ ल अब अहिले घडी हेर्ने हो भने बज्न चाहिँ रातिको हुन्छ नि अलमोस्ट 10:30 बज्न लागिसकेको छ र म चाहिँ अहिले मेरो होम अफिसमा आएर चाहिँ अब बेसिकली एन्डिङ क्लिप रेकर्ड गर्दैछु यो भ्लगको लागि र आज भन्ने नै हो भने छ नि कामबाट घर आइसकेपछि त रेस्टै गरेर बसियो आज घर आउँदाखेरि स्लाइटली ढिलो पनि भएको थियो अब युजली यस्तै हो क्या होइन अब काम भएको दिन यस्तै हुन्छ होइन अरू केही खिच्ने एनर्जी नै हुँदैन अरू केही गर्ने एनर्जी नै हुँदैन जसले गर्दाखेरि इट डज गेट क्वाइट बोरिङ होइन तर अब आफ्नो दिनमा वर्किङ डेमा चाहिँ हुन्छ नि यस्तै हुन्छ त्यही भएर अब आज जे पनि क्याप्चर गरियो या गरिएन नि द्याट इज हाउमा हुन्छ नि वर्किङ डे इज क्या होइन मेरो काम गर्ने दिन चाहिँ त्यसरी नै बितेको हुन्छ अब हुन्छ नि भ्लगको लागि भनेर नगर्ने कुरा पनि कन्टेन्टको लागि भनेर खिच्नु इट्स नट रियलिस्टिक होइन किनभने त्यो फोर्सफुल हुन्छ सो त्यही भएर दिन जे जस्तो बित्छ होइन म त्यही क्याप्चर गर्न खोज्छु किनभने आफूलाई हुन्छ नि फ्युचरमा हेर्नको लागि चाहिँ एटलिस्ट कमसेकम मजा लाग्छ क्या अनि अगेन यो होल भ्लगको पर्पज भनेको आफूले फ्युचरमा हेर्नको लागि हो होइन अनि युट्युबमा हाल्नुको मेन पर्पज भनेको मैले
पैसा तिर्नु पर्दैन कि युट्युबमा हाल्नको लागि, किनभने स्टोरेज भनेको सबै फ्री हो. अब मैले हुन्छ नि मेरो अब यो हार्ड ड्राइभहरूमा मात्र राखिरह्यो भने हार्ड ड्राइभहरू फुल हुन्छ अनि जतिखेर पनि हुन्छ नि एक्सेस गर्न मिल्दैन क्या. अनि जतिखेर पनि एक्सेस चाहिँ किन गर्न मिल्दैन, किनभने कुन हार्ड ड्राइभमा छ त्यो पत्ता लाउनु पर्यो, अनि त्यो हार्ड ड्राइभमा कतिवटा फोल्डर हुन्छ होला, अनि त्यसपछि भिडियो त्यो कुन फोल्डरमा छ त्यो खोज्नु पर्यो. सो इट डज गेट क्वाइट हार्ड होइन. सो त्यही भएर युट्युबमा राख्यो भने एज लङ एज इन्टरनेट छ, जहाँबाट पनि हुन्छ नि एक्सेस गर्न पायो अनि हेर्न पाए क्या मजासँग. सो द्याट्स हुन्छ नि एकदमै राम्रो. सो त्यही भएर चाहिँ मैले यो सबै रेकर्ड गरिरहेको हो होइन. अब केही गरेर अब आज केही गरेको भए चाहिँ एटलिस्ट हुन्छ नि अब रेकर्ड गरेर क्याप्चर गरेर राख्नको लागि चाहिँ रमाइलो हुन्थ्यो. तर आजको दिन अब त्यस्तै केही नगरिकन बितेको छ. अब केही नगरिकन बितेको भन्नाले काममा गएर काम गरियो, घर आइसकेपछि त हुन्छ नि अब आज अलिकति ढिलो आइयो, थाकेर आइयो, केही एनर्जी पनि थिएन, अनि आज घरको काम पनि खासै त्यस्तो केही थिएन क्या, जसले गर्दाखेरि खिच्नको लागि केही पनि भएन. अनि त्यही हो अब आनन्दसँग डिनर सिनर खाएर आइसकेपछि चाहिँ हुन्छ नि यहाँनिर एन्डिङ क्लिप रेकर्ड गर्दैछु. अनि मेरो आजको दिन भनेकै प्रिटी मच त्यही भएको छ होइन. अब आज यसो हेर्दाखेरि यो वेनेसडे भएको छ होइन, यो दिन पनि याद हुँदैन क्या त्यस्तो हुन्छ होइन. तर जे भए पनि वेनेसडे भइसकेको छ, भोलि थर्सडे हो, भोलि पनि कामै गएर काम गर्नुपर्छ. होपफुली भोलि अलिकति भए पनि चाँडो घर आउन पाइन्छ होला, हेरौँ. 100% स्योर त छैन. अनि भनिने हो भने अहिले मैले यसो सोचेँ भने भोलि थर्सडे पनि कामबाट घर आइसकेपछि गर्नको लागि खासै त्यस्तो त केही छैन. अनि यस मैले पहिला नि भन्न त भनेको छु होइन, कामबाट घर आएको दिन चाहिँ हुन्छ नि गाडी लिएर कतै बाहिर जाने त्यो पनि मिल्दैन क्या, किनभने अब हुन्छ नि अब खानु पनि पर्यो, पुन्टेलाई पनि हेर्नु पर्यो होइन, ऊ पनि अब घरमा डिनर सिनर बनाइरहेको हुन्छ अनि भोलिपल्ट फेरि काम हुन्छ. सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ हुन्छ क्या वर्किङ विकमा चाहिँ हुन्छ नि. अब कामबाट घर आइसकेपछि बाहिर घुम्न जाने त्यो एकदमै च्यालेन्जिङ हुन्छ. तर अब बिदा भएको बेलामा चाहिँ हुन्छ नि एटलिस्ट कमसेकम गर्नको लागि केही न केही त हुन्छ. तर स्याडली हाम्रो बिदा खासै त्यति धेरै हुँदैन क्या. अनि अब त्यो स्याटरडे सन्डेको बिदामा त हुन्छ नि प्रिटी मच स्याटरडे घरको काम गर्यो भने सन्डे एक दिन खाली हुन्छ, अर स्याटरडे केही नगरिकन बस्यो होइन अनि घुम्ने प्लान गर्यो भने सन्डे घरको काम गर्नुपर्ने हुन्छ. अनि दुई दिनको बिदा त हो भन्नको लागि दुई दिनको विकेन्ड छ, तर जे भए पनि एक दिन त घरकै कामले घरकै चोर्सले बित्छ. सो त्यही भएर एक्चुअलिटीमा चाहिँ हुन्छ नि हामीसँग रेस्ट गर्नको लागि चाहिँ एक दिन हुन्छ क्या. अनि अब त्यो पाँच दिनको हुन्छ नि कामको थकान, एक दिनको घरको थकानले गर्दाखेरि हुन्छ नि जुन एक दिन बिदाको र रेस्टको हुन्छ नि त्यो दिन बाहिर जाने एनर्जी नै हुँदैन क्या. सो त्यही भएर पनि अहिले खासै कतै जान चाहिँ नमिलिरहेको हो होइन. अब नोभेम्बरको टाइममा हामीले एक महिना जति त बिदा लिने प्लान छ होइन, अनि अब त्यतिखेर कतै न कतै ट्राभल गर्ने प्लान छ. अब त्यो चाहिँ कहाँ हो के हो त्यो एकैचोटि नोभेम्बर लाग्न थालेपछि बिस्तारै बिस्तारै भनौँला. तर अब अहिलेको लागि चाहिँ हुन्छ नि अब प्रिटी मच द्याट्स माई वर्किङ लाइफ इन अस्ट्रेलिया क्या होइन. मजा आउँछ, आफूले जे गर्छु होइन त्यो एकदमै मजा आउँछ, आई रियली डु इन्जोय इट होइन. तर अब त्यही हो क्या, अब यसो रेकर्ड गर्नको लागि चाहिँ कहिले काहीँ आफूलाई पनि लागिरहेको हुन्छ क्या प्रिटी मच हुन्छ नि मोर लेस डे सेमै छ भनेर होइन. तर जे जस्तो भए पनि अब स्लाइटली डिफ्रेन्ट भयो भने पनि अब आफूले जे जति रेकर्ड गर्न सक्छु इच एन्ड एभ्री डे त्यो मलाई फ्युचरमा हेर्न मजा आउँछ भनेर त्यो पर्पजले गरिरहेको हो नि त. नभए त अब एभ्री डे हुन्छ नि एभ्री डे त कसको नै डिफ्रेन्ट हुन्छ, र त्यो एभ्री डे डिफ्रेन्ट हुनको लागि त कामै नगरिकन जतिखेर नि घुमेर बस्नुपर्छ होइन. तर आई वुड नट रियली इन्जोय द्याट होइन, बिकज मलाई एक्चुअली भन्ने हो भने मलाई काम गर्न मजा लाग्छ क्या. अब स्याडली काममा हुन्छ नि आफ्नो डे टु डे कस्तो हुन्छ त्यो रेकर्ड गर्न पाइँदैन, त्यो छुट्टै कुरा हो. नभए त अब त्यो पनि रेकर्ड गर्नको लागि मजा आउँथ्यो क्या होइन. क्यामेरा लिएर नगए पनि आफूसँग आफ्नो फोन त हुन्छ नि त, सो म रेकर्ड चाहिँ गर्थेँ. तर अब स्याडली जे भए पनि अरूको प्राइभेसी पनि हुन्छ, कामकै प्राइभेसी पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यस्तो गर्न मिल्दैन क्या. नभए गर्न मिल्ने भइदा भए त गर्थेँ, किनभने कतिजना मान्छेले त हुन्छ नि गर्न चाहिँ गरेर हुन्छ क्या, रेकर्डिङ गरिरहेको हुन्छ नि देयर डे इन लाइफ हुन्छ नि वर्किङ डे इन लाइफ है के भन्ने भिडियो. तर अब आफूले त्यो गर्न नमिल्ने भएको भएर हुन्छ नि अब त्यो चाहिँ मैले देखाउन मिल्दैन. अनि अगेन त्यो एकचोटिको लागि गर्नको लागि ठिक हुन्छ, अब डेली गर्न त मिल्दैन नि त, किनभने अब त्यो डेली गर्यो भने त त्यो त अलिकति हुन्छ नि नराम्रो पनि हुन्छ. सो त्यही भएर अब आफ्नो डेली पर्सनल लाइफ चाहिँ हुन्छ नि जे जति पनि खिच्न सक्छु, जे जे भइरहेको हुन्छ, इभन दो सेम कुरा भए पनि त्यो चाहिँ खिचिरहेको हुन्छु होइन. र खासै भन्ने हो भने त्यस्तो केही इन्ट्रेस्टिङ चाहिँ हुँदैन है, किनभने प्रिटी मच इट्स द सेम रुटिन ह्यापनिङ अन रिपिट. तर जे भए पनि मैले भने जस्तै होइन, आफूलाई पछि हेर्न मजा आउँछ होइन. म कहिले काहीँ हुन्छ नि मेरो अब त्यो 200 days अगाडिको भ्लग हेर्छु होइन, अनि अल द 200 days 210 days अगाडिको भ्लग हेर्दाखेरि पनि होइन मोर अर लेस सेमै हुन्छ बिकज अफ द सिमिलर रुटिन अर सेम रुटिन होइन. तर जे भए पनि इन्टरटेनिङ लाग्छ कि ए यो दिन त यो गरेर रहेछ भनेर होइन. अनि त्यो रेकर्ड नगरेको त्यो दिनको मोमेन्ट पनि याद आउँछ क्या, जसले गर्दाखेरि चाहिँ एकदमै स्पेसल हुइदिन्छ क्या. सो त्यही भएर पनि यो मलाई चित्त बुझ्छ होइन. तर अब हेर्दै जाम अब हुन्छ नि बिस्तारै बिस्तारै के चाहिँ डिफ्रेन्ट गर्न सकिन्छ भ्लगमा भनेर. मेबी म हुन्छ नि अब म अस्ट्रेलिया आउँदाखेरिको मेरो एक्सपिरियन्सेसहरू के थियो त्यो बिस्तारै बिस्तारै भ्लगहरूमा सेयर गर्दै जान्छु, किनभने अब मेरो भिडियोहरू बिस्तारै बिस्तारै अरू मान्छेहरूले पनि पत्ता लगाइरहेछन् क्या. सो मेबी अब मैले मेरो अस्ट्रेलियाको इनिसियल एक्सपिरियन्सहरू के थियो कस्तो थियो त्यो सबै बिस्तारै हुन्छ नि डेली भ्लग्समा मैले सेयर गर्न थालेँ भने मेबी भ्याल्यु एड गर्ला, मेबी भ्याल्यु एड नगर्ला. तर जे जस्तो भए पनि मैले त्यो सेयर गरेँ भने र रेकर्ड गरेँ भने फ्युचरमा आफूलाई हेर्न मजा आउँछ क्या. सो मेबी अब म हुन्छ नि गोइङ अहेड त्यो गर्न थाल्छु होला, हेरौँ के हुन्छ. एज लङ एज नेचुरली भयो भने चाहिँ हुन्छ नि त्यो चाहिँ अलिकति राम्रो लाग्छ होइन, फोर्सफुली त्यो कुरा गरेर त्यो नेचुरल हुँदैन.
छैन होइन. सो त्यही भएर लेट्स सी होइन, अब हेरौँ के हुन्छ, अब त्यो ट्राई गर्दै जाउँला, जे जस्तो हुन्छ त्यही अनुसारले एडजस्ट हुँदै जाउँला. अहिलेको लागि चाहिँ अब म त्यति भन्दै यो भिडियो यहाँ एन्ड गर्छु र एडिटिङ गर्नको लागि पनि सुरु गरिहाल्छु. विथ द्याट बिङ सेड, आई विल एन्ड द भिडियो राइट हियर. थ्याङ्क यू फर वाचिङ दिस ब्लग. दिस वर आई विल डेफिनेटली सी यू इन द ब्लग टुमोरो. टिल देन, बाई.